दुईमा लगभग लगभग सम्पूर्ण प्रतिशत काम सम्पन्न भइसकेको छ। एउटा कलभर्ट मात्रै अधुरो छ, यो जुन किरणलामा भत्किएको कलभर्ट थियो त्यसलाई स्थानान्तरण गरेपछि ल्याइयो, त्यो ल्याउँदाखेरि अलिकति ढिलाइ भएको छ, नभए यो असार महिनाभित्रै सम्पन्न भइहाल्छ। यसपटकको बजेटमा हाम्रो वडा नम्बर दुईको तर्फबाट भौतिक पूर्वाधारतर्फ अब वडा स्तरीय बाटोको स्तर उन्नति, ग्राभेल, माटो कटान, नाली कटान, माटो पटान सम्बन्धी चाहिँ प्रायजसो धेरैजसो त्यस्तो चाहिँ योजनाहरू थियो। केही योजनाहरू विद्यालयको चाहिँ आधारभूत आवश्यकताहरू मरामत सम्हार गर्ने र अब लक्ष्मी माविलाई खानेपानीको चाहिँ एउटा धारा जडानको लागि योजना राखिएको थियो। बाँकी चाहिँ अब एउटा चाहिँ कलभर्टको व्यवस्थापन गर्ने योजना थियो, त्यो कलभर्टको योजना राजाराम थारू घरदेखि पश्चिमपट्टि भन्ने थियो, त्यसलाई यहाँ बिचमा चाहिँ पुल भाँचियो, सानो एउटा कलभर्ट थियो भाँचियो, भाँचिसकेपछि यसलाई रकम स्थानान्तरण गरेर अनि रकमान्तर तथा स्थानान्तरण गरेर यसलाई अब अहिले यो COVID-19 कारणले गर्दा पहिलाको समय बन्न सकेन, योजनाहरू अलिकति प्रभावित भए, अन्य अन्य योजनाहरू त अन्य अन्य वडामा त धेरै प्रभावित भए होला, तर वडा नम्बर दुईमा अधिकांश योजनाहरू बाटाका सम्पूर्ण भौतिक पूर्वाधारतर्फका सबै सकिए। बाँकी यो चाहिँ दुई नम्बर वडाको एउटा कलभर्ट निर्माण कार्य सम्पन्न भइरहेको छ र बाँकी चाहिँ मुक्तिनगरको एउटा बाटोमा ग्राभेल गर्न बाँकी छ, नभए अन्य कामहरू सम्पूर्ण चाहिँ समाप्त भइसक्यो। पूर्व चाहिँ तपाईँको हाम्रा तिनवटा योजनाहरू पारित भए, 74, 75, 75, 76, 76, 77 आर्थिक वर्ष तिनवटा अवस्था गुजारिरहँदा अब हामीलाई जति चाहिँ बाटाहरू निर्माण गर्न पर्यो, अब बाटोको स्तर उन्नति प्लस भौतिक पूर्वाधारतर्फ बाटाहरू कामहरू सम्पन्न गर्न पर्ने अवस्था थियो। ती तिन चरणको चाहिँ बजेटले लगभग अधिकांश हाम्रा जति बाटाहरूको न्यूनतम मतलब मापदण्ड नपुगेको बाटाहरू थिए, सम्पूर्ण वडा स्तरीय बाटाहरू बाटोको स्तर उन्नति प्लस ग्राभेल, माटो फिलिङ र ग्राइन्डिङ गरेर अब पूर्ण रूपले सम्पन्न भएको अवस्था छ। केही पर्सेन्ट छिटफुटमा मापदण्ड नपुगेको बाटाहरू मात्रै बाँकी छन्। बाँकी अबको चाहिँ हामी कार्ययोजना हाम्रो के छ भन्दा वडा नम्बर दुईको तर्फबाट अब यो सामान्य बाटोको स्तर उन्नति प्लस ग्राभेल र तपाईँको माटो फिलिङमा हामीले कम राखेका छौँ र वडाको अहिले चाहिँ कोलपुर नगरपालिकाबाट सबैभन्दा वडा नम्बर दुईलाई भौतिक पूर्वाधारतर्फ छुट्टाइएको बजेट केवल 29 लाख मात्रै छुट्टाइएको थियो, सिलिङ दिएको थियो, त्यो सिलिङको आधारबाट यदि वडा नम्बर दुईलाई विकास भौतिक पूर्वाधारका तर्फबाट त हामीले केही गर्न सक्ने अवस्था छैन, किनकि वडा नम्बर दुई ठुलो एरिया छ, हामीले चाहिँ निर्मित गरेका बाटाहरूमा बनेका खाल्टा खुल्टिए मात्रै मरामत गर्न मात्रै बजेट पुग्ने अवस्था छैन। त्यस अर्थमा के भन्न चाहन्छु भन्दा यदि बजेटको पूर्णता आयो भने बजेट पूर्ण रूपले बजेटको विनियोजन भएको छैन आधिकारिक रूपमा, बजेट चाहिँ अब चाहिँ सिलिङ कस्तो आउँछ आधिकारिक रूपमा त्यो आधिकारिक रूपमा आइसकेको छैन, हाम्रो कार्यविधि मात्रै पास भएको छ र पहिलो सत्रमा 10 गतेको दिनमा उद्घाटन सत्र, हिजो चाहिँ तपाईँको चाहिँ बैठकले अब चाहिँ तपाईँको चाहिँ कार्ययोजना पास गरेको छ र तपाईँको चाहिँ आर्थिक योजनाहरू दफावार सल्भ गर्न बाँकी छ, त्यसले कस्तो बजेटको भलम दिन्छ त्यो यदि बजेट हाम्रो भलम दियो भने हामीले अब कालोपत्रे बाटोमा मात्रै प्रयोग गर्ने अवस्था छ, बाँकी चाहिँ यता अब साना साना छिटफुट बाटोमा हामी नलगाउने सोच बनाइरहेका छौँ। अब जनप्रतिनिधि भनेको त अहिलेको परिवेशमा 20 वर्षको अन्तरालमा अब पहिलोपटकमा हामी निर्वाचन जितेर हामी स्थापित भयौँ, अब अहिलेको यो लोकतान्त्रिक गणतन्त्रको परिवेशले त यो हामी जनप्रतिनिधि भनेर आफैमा हामीले गर्व गर्ने कुरा आफ्नो ठाउँमा रह्यो, तर जनताले हामीलाई यो गोठालो ठानिसकेको अवस्था छ, यो हामी त अब अलिकता भने अलिकता अप्ठ्यारो पऱ्यो, घरायसी कलह भयो, आँटा छाँदाको झगडा पऱ्यो, सामान्य चाहिँ तपाईँको लेनदेनको झगडा पऱ्यो भनेपछि त्यहाँ जनप्रतिनिधि पुग्नुपर्छ। बिहान हामी 6 बजेदेखि बेलुका 8 बजेसम्म हामी खट्नुपर्छ, हाम्रो कुनै खानाको बस्नको हिँड्नको डुल्नको कुनै टाइम टेबल छैन, हामी चाहिँ ड्युटीफुल भएर काम गर्नुपर्छ, केवल हामीले आराम पाउने भनेको 6 घन्टा मात्रै हो, हामी स्वयं आफै पनि सन्तुष्ट छैनौँ अनि स्थानीय जनतालाई पनि हामी सन्तुष्टिपूर्ण रूपले दिन सकेको अवस्था छैन। र उहाँहरूले के भन्नुहुन्छ भने अब जसको अगाडि घर अगाडि ग्राभेल छ उसलाई पिचको आवश्यकता पर्छ, पक्की नालीको आवश्यकता पर्छ, जसो घरगाई ग्राभेल पुगेको छैन उसलाई ग्राभेलको आवश्यकता पर्छ, उसलाई न्यूनतम आवश्यकताको आवश्यकता परिपूर्ति गर्न जरुरी छ, जसको चाहिँ अलिक जसको घर अगाडि ग्राभेल भइसक्यो उसलाई पिच चाहिएको छ, पक्की नाली चाहिएको छ,
अनि मान्छेका न्यूनतम अब साधन छ, आवश्यकताहरू अनन्त छन्। सीमित साधनबाट असीमित आवश्यकताहरू परिपूर्ति गर्नको लागि हामीसँग चाहिँ पर्याप्त सम्पत्ति छैन, बजेट छैन। बजेटको अभावले गर्दा अब स्थानीय जनसमुदायको हामीले चाहिँ सम्पूर्ण चाहिँ मागहरू पूर्ति गर्न सकिरहेको अवस्था छैन। त्यसर्थ हामी के भन्न चाहन्छौँ भन्दा अब उनीहरू उहाँहरूको चाहिँ अब यो अहिले चाहिँ लोकतान्त्रिक गणतन्त्रको स्थापनाको निर्वाचित जनप्रतिनिधिले सम्पूर्ण कामहरू गर्नुपर्छ। तपाईँहरूले हाम्रो इच्छा पूर्ति गर्नुपर्छ। सिंहदरबारको अधिकार गाउँघरमा आएको छ, स्थानीय तहमा आएको छ भन्ने भनाइ छ। तपाईँले हामीलाई के तपाईँको चाहिँ हामीलाई सन्तुष्टि प्राप्ति गर्नुभयो? हामीलाई त कुनै डिमान्डै छैन, कुनै मागै छैन। यहाँ चाहिँ आर्थिक सम्पन्नता भएन, रोजगारी पाइएन, पूर्ण रूपले बाटो पिच भएन। हरेक कुराहरू अनगिन्ती किसिमका उहाँहरूको इच्छा र आकाङ्क्षाहरू असीमित छन्। ती असीमित आवश्यकताहरूलाई हामीले परिपूर्ति गर्न नसकिरहेको अवस्था छ। किनकि अब 20 वर्षको अन्तरालमा छाड अवस्थामा रहेका नेपाली जनताहरू उनीहरूको चाहिँ चाहना हित विपरीत हामीले हित र चाहनाअनुसार काम गर्न सकिरहेको छैनौँ। त्यस अर्थमा उहाँहरूलाई अब इच्छा पूर्ति गर्न नसक्नु भनेको उहाँहरूले सरासर हामीलाई कमजोर र कायर ठान्नुभएको छ। अब किन भन्दा त्यो प्रतिपूर्ति गर्नको लागि त पर्याप्त चाहिँ पुँजीको आवश्यकता पर्छ, बजेटको आवश्यकता पर्छ। यदि बजेट भइदिन्थ्यो भने उहाँहरूको इच्छा र आकाङ्क्षाहरू हामी परिपूर्ति गर्थ्यौँ। अब एउटा वडामा अब पहिलो वर्ष 74-75 83 लाख आएको थियो, दोस्रो चाहिँ 75-76 51 लाख आयो वडा नम्बर 2। अब गत साल 76-77 अब 58 लाख आयो। एउटा भवन निर्माण गर्ने बजेट आउँदैन यति ठुलो वडामा। अनि हामी उहाँका असीमित आवश्यकताहरू कसरी परिपूर्ति गर्ने? यो कुनै सवालै छैन। उहाँहरूको आवश्यकताहरू जनताका अनन्त छन्। अनन्त आवश्यकतालाई हामीले सीमित साधनबाट उहाँहरूको चाहिँ इच्छा र आकाङ्क्षा परिपूर्ति गर्न सकिरहेको छैनौँ र हामी पनि सन्तुष्टि छैनौँ र जनता पनि सन्तुष्टि छैनौँ। हामी नेपालीले यो कोरोना भाइरसको कारणले गर्दा हामी परनिर्भर थियौँ। नेपालीहरू अर्काको मुख ताक्ने अनि तेस्रो मुलुकमा जाने रोजगारी सवालमा, अनि दोस्रो मुलुक इन्डिया भारतले छिर्ने अनि रोजगारीको सवालमा, अनि परनिर्भर भएर अर्काको हामी बालुवा बोकेर गैती बेचा चलाएर खाने अवस्था नेपालीको बानी थियो। अर्काले कमाएको खाने र आफ्नो कमाइ गर्नुपर्छ र आत्मनिर्भर हुनुपर्छ भन्ने मानसिकता नेपालीमा थिएन। यो सरसमय कोरोना भाइरसको कारणले गर्दा नेपालीहरूलाई के सबक सिकायो भने हामी आत्मनिर्भर हुनुपर्छ, हामीले गरेर खानुपर्छ, हामी कृषिमा जुट्नुपर्छ र हामी विकासमा अब हामी अगाडि बढ्नुपर्छ। अर्काको चाहिँ परनिर्भर र परजीवी भएर बस्नु उपयुक्त छैन, हामी आत्मनिर्भर गर्नुपर्छ भन्ने सबक सिकाएको मैले महसुस गरेको छु।